प्रिय दर्शकवृन्द नमस्कार। धेरै दिनदेखि शान्त रहेको कालेबुङ शहर आज अचानक अशान्त बन्यो। तृणमूल कांग्रेसका युवा कार्यकर्ताहरूमाथि अज्ञात युवाहरूले प्राणघातक हमला गरेको कारण आज शहर अशान्त बनेको हो। घटनाको आरोपमा कालेबुङ थानामा मोट 16 जना विरुद्ध एफआईआर दर्ता गरिएको छ। कालेबुङ शहर आज मध्य दिउँसो अचानक अशान्त बन्यो। तृणमूल कांग्रेसका युवा कार्यकर्ताहरूमाथि अज्ञात समूहले प्राणघातक हमला गरेपछि शहर अचानक अशान्त बनेको हो। उक्त घटना आज लगभग 11:30 बजेदेखि 12 बजे भएको हो। कालेबुङ शहरदेखि लगभग 3 किलोमिटर टाढोमा अवस्थित चन्द्रलोक मिलिटरी इन्जिनियरिङ सर्भिस क्यान्टिनमा तृणमूल युवा कार्यकर्ताहरू चिया खाँदै गफ गरिएको समयमा अचानक अज्ञात समूहले प्राणघातक हमला गरेको तृणमूल कंग्रेसले आरोप लगाएको छ। उक्त घटनामा तृणमूल युवा कांग्रेसका कालेबुङ महकुमा समिति अध्यक्ष प्रणय थुलुङ उर्फ आईडी डुकु सोनाम, सोनाम भोटिया, यकिन लामिछाने, सुकदेन लेप्चा, सुन्दर बस्नेत, प्रभाकर ठकुरी, अभिराज घतानी अनि पियुष सिउ गम्भीर घाइते भएका छन्। धेरै दिनदेखि शान्त रहेको कालेबुङ शहरमा अचानक तृणमूल युवा कार्यकर्ताहरूमाथि प्राणघातक हमला भएर उनीहरूलाई रक्ताम्य अवस्थामा कालेबुङ महकुमा अस्पताल ल्याइ पुर्याएपछि शहर एकाएक अशान्त बनेको हो। उक्त प्राणघातक हमलामा गम्भीर घाइते भएकाहरू क्रमैले प्रणय थुलुङ, डुकु सोनाम, सोनाम भोटिया, सुन्दर बस्नेत, प्रभाकर ठकुरी, अभिराज घतानी अनि पियुष सिउलाई यहाँको महकुमा अस्पतालमा प्राथमिक उपचारपछि सिलगढी रेफर गरिएको छ। उनीहरूको टाउको अनि शरीरको विभिन्न भागहरूमा गम्भीर चोटहरू लागेको छ। उक्त घटना तृणमूल कंग्रेसका अन्य युवाहरूलाई पनि सामान्य चोटपटक लागेको छ भने उनीहरू अस्पतालमा भर्ना भएनन्। उक्त प्राणघातक हमलाको आरोपमा कालेबुङ थानामा गोजमुमो पार्टीका मोट 16 जना विरुद्ध प्राथमिकी दर्ता गरिएको छ। तृणमूल युवा कार्यकर्ताहरूमाथि भएको प्राणघातक हमलाको विरोधमा मोर्चाका अविनाश राई, सुमन गुरुङ, कमल राई, प्रकाश राई, महेन्द्र तामाङ, दीप थापा, सरोज छेत्री, नितेश छेत्री, रमेश छेत्री, बिरेन भुजेल, दिवस राई, रिवज राई, विजय छेत्री, दिवस थापा, समीर सुन्दास रहेका छन्। उक्त घटना मध्यदिनमा भए पनि पीडित पक्षले कालेबुङ थानामा साँझ हुँदा मात्र प्राथमिकी दर्ता गरेको थियो। यता तृणमूल कार्यकर्ताहरूमाथि भएको प्राणघातक हमलाको खबर पाएपछि कालेबुङ शहरमा पुलिस बलसँगै विभिन्न स्थानहरूमा सीआरपी तैनात गरिएको छ। तृणमूल युवा नेता छेवाङ भुटिया विरुद्ध कालेबुङ थानामा प्राथमिकी दर्ता भएको छ। उक्त प्राथमिकी मंगलबार दर्ता भए पनि आज पुनः पीडित पक्षले घर तोडफोड गरेको आरोप लगाएको छ। कालेबुङ थानामा तृणमूल नेता छेवाङ भुटिया विरुद्ध प्राथमिकी दर्ता भएको छ। उक्त प्राथमिकी तृणमूल नेता छेवाङ भुटियाले फोन मार्फत चन्द्रलोक निवासी सुमन गुरुङलाई बारम्बार धम्की दिने गरेको बताउँदै सुमन गुरुङकी पत्नी सुप्रिना थापाले मंगलबार साँझ प्राथमिकी दर्ता गरेकी छिन्। आफ्ना पतिलाई फोन मार्फत छेवाङ भुटियाले धम्की दिँदै बारम्बार अशान्ति गरेको बताउँदै प्राथमिकी दर्ता गरेको छ। उक्त प्राथमिकी दर्ता भएको 24 घण्टा बित्न नपाई घटनाले नाटकीय मोड लिएको छ। आज दिउँसो कालेबुङ शहरमा तृणमूल युवा कार्यकर्ताहरूमाथि प्राणघातक हमला भएको घटना चर्चामा आएकै समय चन्द्रलोक निवासी सुमन गुरुङको घर अज्ञात व्यक्तिहरूले तोडफोड गरेको छ। यस सम्बन्धमा पीडित पक्षका सुप्रिना थापाले थानामा छेवाङ भुटिया विरुद्ध प्राथमिकी दर्ता गरे पनि पुलिस प्रशासनले कुनै कारवाही नगरेको आरोप लगाउँदै यसबारे यथाशीघ्र कारवाही गर्नुपर्ने माग गरेकी छिन्। हिजो आएर हामीलाई फोनमा धम्की दियो होइन, घरमा आउँछु, मार्छु, काट्छु, के गर्छु भने आज आएर हिजो आएर हामीले यहाँ एफआईआर पनि गरेको हो। उनीहरूले अहिलेसम्म के गरेन, बिहान आएर तोडफोड गर्यो होइन, यसलाई मार्दैछ, आज मार्दैछ, यसरी मार्नै पर्छ भनेर आउँछ। घरमा हामी म मेरोजना नानी र बोजू मात्रै हुनुहुन्छ होइन। सुमनलाई उयो गरे नि त, सुमन कहाँ छ निकाल्ने भनेर भन्दाखेरि हामीले सुमन घरमा छैन भनेर भन्दाखेरि त क्या अन्तखेरि त्यही गर्दाखेरि बाहिरबाट हिर्का राखेर गएको यिनीहरू हामीलाई केही गरेन। तृणमूल युवा कंग्रेस कार्यकर्ताहरूमाथि भएको प्राणघातक हमला गोजमुमो कार्यकर्ताहरूले गरेको हो भनी तृणमूल नेता छेवाङ भुटियाले आरोप लगाएका छन्। कालेबुङको एमएसमा गोर्खा जनमुक्ति मोर्चा को युवा मोर्चाहरूले जुन हाम्रो टिएमसी क्याडरहरूमाथि जुन हात हपाई गर्यो त्यसलाई हामी कडा शब्दमा खण्डन गर्छौँ, घोषणा गर्छौँ है। यस्तो हुनुहुँदैन गणतन्त्र देशमा। र आजको जुन घटना भयो यसलाई हामी त्यसै छोड्ने पक्षमा छैनौँ।
पुलिस प्रशासनले कस्तो काम गर्छ गर्दैन त्यो सेकेन्डरी कुरा हो। नयाँ एडिसनल एसपी आउनु भएको थियो कालिम्पोङमा, जब जोइन गर्यो र चाँडोभन्दा चाँडो नै यो कानुनी कारवाही हुन्छ भन्ने हामीले आशा साचेका छौँ। दिनभरि अशान्त बनेको कालेबुङ सहर रात पर्दासम्म अझ अशान्तमय बनियो। साँझ अचानक सहर बन्द हुन थालेपछि थप अशान्त व्याप्त बनेको थियो। दिनभरि हाई भोल्टेज राजनैतिक घटनाक्रमले अशान्त बनेको कालेबुङ सहर साँझ पर्दा समेत अझ अशान्त बनेको थियो। तृणमूल युवा कार्यकर्ताहरूमाथि प्राणघातक हमलाले अशान्त बनेको कालेबुङ सहर साँझ पर्न अघि अचानक बन्द भएपछि अशान्तमय बनेको हो। एकातिर सहरका दोकानपाटहरू एकाएक बन्द हुन थालेपछि सहरलाई खुल्ला राख्नुपर्ने बताउँदै गोजमुमो युवा कार्यकर्ताहरू सहरमा ओर्लिएका थिए। घटनालाई केन्द्र गरेर सहरमा सीआरपीसँगै पुलिस बल तैनात गरिएको थियो। यसरी अशान्तमय बनेको कालेबुङ सहरमा साँझ पर्दा अझ एकजना चालकलाई युवा तृणमूल नेता छ्याङ भोटियाले हातापाई गरेको आरोप लगाउँदै व्यापक रूपले कालेबुङ थानामा चालकहरू भेला भएका थिए। तृणमूल युवा कार्यकर्ताहरूमाथि भएको प्राणघातक हमलाको उत्तर बङ्गाल विकास मन्त्री गौतम देवले विरोध गर्दै दोषी पक्राउ गर्नुपर्ने माग गरेका छन्। তেমন ব্যাপার হচ্ছে যে শান্তি শৃঙ্খলা রাখতে হবে, অশান্তি বরদাস্ত করা হবে না। কর্মীরা ইনজোর্ড হয়েছেন তাদের প্রপার ট্রিটমেন্ট হবে, যারা দোষী তাদের অ্যারেস্ট করা হবে, তাদের বিরুদ্ধে কঠোর ব্যবস্থা নেওয়া হবে এবং এই হাঙ্গামা মারপিট আমরা বরদাস্ত করব না এবং সবার কাছে অ্যাপিল রাখবো আর সমস্ত মানুষের কাছে, শান্তিপ্রিয় মানুষের কাছে যে শান্তি বজায় রাখুন, এই ধরনের ঘটনা করা উচিত না। मंगलबार लोकसभाले पृथक राज्य तेलङ्गानाको बिललाई पास गरेपछि दार्जिलिङ पहाडमा पनि गोर्खाल्यान्ड पन्थी राजनैतिक दलहरूमा पनि हलचल मचिएको छ। मंगलबार लोकसभाले पृथक राज्य तेलङ्गानाको बिल पास गरेपछि यता दार्जिलिङ पहाडमा पनि गोर्खाल्यान्ड पन्थी राजनीतिक दलहरूमा पनि व्यापक हलचल मचिएको छ। यता आज कालेबुङ सहरमा क्रामकपा पार्टीले पोस्टरिङ गरेर छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै तेलङ्गानालाई बधाई दिएको छ। यसका साथै पहाडवासीले साँपलाई दूध पिलाउँदा नै गोर्खाल्यान्ड राज्य हुन नसकेको पनि पोस्टरमा उल्लेख गरेको छ। यसरी नै मेरो जन्मथलो राजस्थान हो अनि कर्मभूमि दार्जिलिङ हो भन्ने दार्जिलिङ लोकसभा सांसद जसवन्त सिंह तेलङ्गाना हुँदा समेत किन मौन भनी रामकपाले पोस्टरमा प्रश्न उठाएको छ। अर्कोतिर गोरानिमो पार्टी अध्यक्ष दावा पाखरिङले गोर्खाल्यान्ड राज्य गठनको निम्ति जीटीए बाधा रहेको बताउँदै तेलङ्गाना राज्यको निम्ति तेलुगुहरू जसरी एक भएका छन् सोही प्रकारले गोर्खाल्यान्ड पन्थी दलहरू पनि एक हुनुपर्ने आह्वान गरेका छन्। अनि उहाँहरू कहिले पनि तेलङ्गाना छोडेर अर्को इस्युमा गएनन्। अनि यो जिटिएहरू थाप्नेहरूलाई पनि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस् जिटिए आजको परिप्रेक्ष्यमा सबैभन्दा ठुलो बाधा गोर्खाल्यान्डको लागि अडचन हो भने यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो। आज जिटिएले गर्दा गोर्खाल्यान्डमा बाधा पुग्यो। यदि त्यो आन्दोलनकारीहरू, ती जिटिए थाप्ने साथीहरूले यदि 2012 एग्रिमेन्ट नगरिदिएको भए, 18 जुलाईमा एग्रिमेन्ट नगरिदिएको भए सायद हुन सक्थ्यो आज गएर हाम्रो गोर्खाल्यान्ड हुने थियो तेलङ्गानासँगै। अब हामी फेरि एउटा माहौल बनाएर लाँदैछौँ, त्यसमा डिस्टर्ब नगरिदिनु होला, किनभने हामी विदर्भसँग अब दोस्रो पङ्क्तिमा विदर्भ एकदम छिटो आउनेवाला छ यो इलेक्सन सकेर। त्यस विदर्भ आउँदा यदि गोर्खाल्यान्डमा हामी जोड्न चाहन्छौँ र गोर्खाल्यान्डलाई जोड्न जाँदाखेरि फेरि यस्तै नाटकहरू, फेरि अभिनयहरू मात्रै भयो भने सायद यो गोर्खाल्यान्ड फेरि छोडिएर जान्छ आउने दोस्रो टर्नमा पनि। यसकारण म आह्वान गर्न चाहन्छु, तपाईँले हामीले गरेको कार्यक्रम तपाईँले आफ्नो सम्झिनुपर्छ। चाहे तपाईँ चौकीमा बस्नुहोस् या नबस्नुहोस्, तपाईँ विपक्षमै बस्नुहोस्, गोर्खाल्यान्ड तपाईँलाई मनपर्छ या पर्दैन, जातिको अस्तित्वको कुरा छ यहाँनिर, जातिको अस्मिताको कुरो छ यहाँनिर, र यसको लागि चाहिँ तपाईँ विपक्षमै बसे भए पनि, तपाईँ पक्षमै बस्नु भए तापनि गोर्खाल्यान्डको पार्टीमा चाहिँ द्वेष नराख्नुहोस्। आजको निम्ति दैनन्दिनीमा यति नै, भोलि पुनः भेट हुने नै छौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।